आज चाहिँ हामी पाना विकली टेस्ट 2026 जुन 20 को क्वेसन सेट गर्न गइरहेछौँ र सुरु गरौँ। विच अफ द फलोइङ रिभर डज नट ओरिजिनेट फ्रम द तिब्बत प्लाटेल्यू अर फ्रम फ्लो इन्टायरली विथिन द नेपाल बिफोर जोइनिङ द ग्याङ्गेटिक प्लेन। ग्याङ्गेटिक प्लेनमा जोइन हुनुभन्दा अगाडि तिब्बतियन प्लाटेल्यूबाट नभएको। कर्णाली, गण्डकी र कोशी चाहिँ तिब्बतबाटै आएको हो। मेची चाहिँ होइन, लाली खर्क 5 थरबाट हो है। मेची चाहिँ मेची परेन। अन्डर द नेपाल कन्स्टिट्युसन 2072 विच अफ द फन्डामेन्टल राइट इज नट डिरेक्टली लिस्टेड द इकोनोमिक राइट अन्डर द पार्ट 3 भनेको पार्ट 3 मा कुन चाहिँ राइट टु इम्प्लोइमेन्ट छ, राइट फर द फुड छ, राइट फर द सोसल सेक्युरिटी छ, तर राइट टु क्लिन इन्भाइरोमेन्ट चाहिँ छैन। राइट टु क्लिन इन्भाइरोमेन्ट चाहिँ छैन। कर्णाली एन्ड सुदूरपश्चिम बेल्ट इज क्यारेक्टराइज विच अफ द फलोइङ अन्डेन्जर स्पेसिस इन एन्डेमिक टु द सुदूरपश्चिम रिजन अफ नेपाल भनेको बङ्गालको फ्लोरिकान। कर्णाली र सुदूरपश्चिम बेल्ट इज क्यारेक्टराइज विच अफ द फलोइङ इन्डेन्जर स्पेसिस इन द एन्डेमिक टु द सुदूरपश्चिम रिजन अफ नेपाल भनेको बङ्गाल फ्लोरिकान। नेपाल 16 पेरियोडिक प्लान 2024 देखि 29 पर क्यापिटा इन्कम अफ एप्रोक USD भनेको कति रहेको छ भन्दाखेरि 2500। नेपाल 16 पेरियोडिक प्लान 2024-29 ले चाहिँ पर क्यापिटा इन्कम चाहिँ एप्रोच कति रहेको छ 2500 USD भनेको छ। एक्जिक्युटिभ पावर अफ द फेडरल गभर्नमेन्ट भनेको स्केड्युल 5 मा छ। एक्जिक्युटिभ पावर अफ फेडरल गभर्नमेन्ट भनेको स्केड्युल 5 मा रहेको छ। The carbon sink status of Nepal is preliminary attribute to the which of the following net absorption of the CO2 exceeding its emission भयो। कार्बन सिङ्क स्ट्याटस अफ द नेपाल प्रिलिमिनरी एट्रिब्युट टु द विच अफ द फलोइङ नेट एब्जर्प्सन CO2 एक्सिडिङ द इमिसन भयो। अन्डर द सिभिल सर्भिस एक्ट नेपाल विच बडी इज प्रिलिमिनरी रेस्पोन्सिबल फर कन्डक्टिङ द कन्जम्टिभ एक्जामिनेसन फर द ग्यारेटेड पार्ट भनेको पब्लिक सर्भिस कमिसन बिमस्टिक in a regional grouping which two nation become the newest member expanding the group beyond of its original 5 भनेको नेपाल एन्ड भुटान। which of the following is not the feature of the public service chart mandate for the Nepalese government office भनेको छ सिटिजन अनटाइटल अफ द सर्भिस फी रिफन्ड चाहिँ छैन। अरू के छ भन्दाखेरि टाइम बााउन्ड सर्भिस डेलिभरी कमिटमेन्ट छ, गिभरेन्स एन्ड रिड्रेस मेकानिजम छ, सर्भिस स्ट्यान्डर्ड एन्ड इलिजिबिलिटी क्राइटेरिया रहेको छ। त्यसपछि 10 नम्बरमा छ द म्यानेजमेन्ट थ्योरी द कन्सेप्ट अफ द म्यानेजमेन्ट बाई द एक्जिक्युसन। इन म्यानेजमेन्ट थ्योरी द कन्सेप्ट अफ द म्यानेजमेन्ट बाई द एक्जिक्युसन MBE इज मोस्टली क्लोजली एसोसिएट विथ द विच फङ्सन भनेको छ कन्ट्रोलिङ फङ्सन। म्यानेजमेन्ट थ्योरीमा चाहिँ कन्सेप्ट अफ म्यानेजमेन्ट बाई द एक्सपेक्टेसन MBE इज क्लोजली एसोसिएट विथ द विच अफ द फङ्सन भनेको छ कन्ट्रोलिङ फङ्सन। द मेकानिजम अफ द वाटर सप्लाई प्रोजेक्ट द्याट ड्र द वाटर फ्रम द मेलम्ची रिभर्स एन्ड एडिसनली फ्रम विच रिभर्स थ्रु द इन्टरबेसिन ट्रान्सफर भनेको याङ्ग्री र लार्केबाट है त। मेलम्ची वाटर सप्लाई प्रोजेक्ट ड्र फ्रम द वाटर फ्रम द मेलम्ची रिभर एन्ड एडिसनल्ली याङ्ग्री र लार्केबाट। अर्को विच आर्टिकल अफ द नेपाल कन्स्टिट्युसन 2072 ग्यारेन्टी द राइट अफ द कन्स्टिट्युसनल रेमेडी भनेको आर्टिकल 46। राइट अफ द कन्स्टिट्युसनल रेमेडी भनेको आर्टिकल 46। राइट अफ द कन्स्टिट्युसनल रेमेडी भनेको आर्टिकल 46बाट। नेपाल SDI ऱ्याङ्क क्याटेगोराइजमा नेपाल भनेको केमा पर्छ भन्दाखेरि मिडियम ह्युमन डेभलपमेन्ट। नेपाल SDI ऱ्याङ्क क्याटेगोरीमा नेपाल चाहिँ मिडियम ह्युमन डेभलपमेन्टमा पर्छ। अन्डर द पब्लिक प्रोक्युरमेन्ट एक्ट अफ द नेपाल सिल्क कोटेसनमा इज प्रिफरेबली फर द प्रोक्युरमेन्ट भ्यालु फर द कन्स्ट्रक्सन वर्क अप टु नेपाली रुपिस 2 मिलियन 20 लाखसम्मको लागि चाहिँ सिल्क कोटेसन गर्न जरुरी छ। फोक्सुन्डो लेक इन डोल्पा इज फर्म बाई द ल्यान्डस्लाइड DAMM ड्याम्ड लेक। फोक्सुन्डो लेक इन डोल्पा भनेको केबाट फर्म हुन्छ भन्दाखेरि ल्यान्डस्लाइड DAMM एन्ड ड्याम्ड लेक भनेर भन्छ। हाइएस्ट पपुलेसन डेन्सिटी प्रोभिन्स भनेको नेसनल सेन्सस 2078ले मधेस प्रोभिन्स भनेको छ। हाइएस्ट पपुलेसन डेन्सिटी प्रोभिन्समा नेसनल सेन्सस 2018ले मधेस प्रोभिन्स भनेको छ। इन नेपाल फेडरल स्ट्रक्चर कङ्करेन्ट लेजिस्लेटिभ लिस्ट इज फर्म बाई विच स्केड्युल अफ द कन्स्टिट्युसन भनेको स्केड्युल 9 भयो। नेसनल डिटरमाइन कन्ट्रिब्युसन बाई द पेरिस एग्रिमेन्टले गर्छ। नेसनल डिटरमाइन कन्ट्रिब्युसन चाहिँ कसले गर्छ भन्दाखेरि पेरिस एग्रिमेन्टले गरेको छ। अफगानिस्तान, इरान, मालदिप्स र श्रीलङ्कामा के मिल्दैन भनेको छ इरान मिल्दैन। मुलुक यान 1910
कसले जङ्गबहादुर राणा मुलुकी 1910 भनेको जङ्गबहादुर राणाले गरेको 3 पिलर अफ द सस्टेनेबल डेभलपमेन्ट बाई द ब्रुटल्यान्ड कमिसन भनेको इकोनोमिक सोसल एन्ड इन्भाइरोमेन्टल 3 पिलर अफ सस्टेनेबल डेभलपमेन्ट ब्रुटल्यान्ड कमिसनले गरेका 3 पिलर अफ सस्टेनेबल कमिसन भनेको के रहेछ इकोनोमिक सोसल एन्ड इन्भाइरोमेन्ट भयो 2022 मा अन्डर द नेपाल लोकल गभर्नेन्ट अपरेसन एक्ट 2014 द पावर लेभिड बाई द हाउस एन्ड द ल्यान्ड ट्याक्स बिकमिङ विच टायर भनेको छ रुरल अर्बन म्युनिसिपालिटी भयो 23 मा भनेको छ नेपाल बागमती प्रोभिन्स इज कमर्सियली मिक्स्ड लाइमस्टोन नेपालको बागमती प्रोभिन्सले कमर्सियली मिक्स भनेको छ लाइमस्टोन हुन्छ 24 को छ डिजिटल नेपाल फ्रेमवर्क लन्च बाई द गभर्नेन्स अफ द नेपाल टार्गेट ट्रान्सफर एकोर्डिङ टु विच हाउ मेनी सेक्टर भनेको छ 8वटा सेक्टर रहेको छ 25 मा करेक्ट हाइरार्की अफ द बजेट क्लासिफिकेसन अफ गभर्नेन्ट नेपाल भनेको के हुन्छ भने मिनिस्ट्री हुन्छ अनि प्रोग्राम हुन्छ अनि सब प्रोग्राम हुन्छ अनि एक्टिभिटी हुन्छ इन्जिनियरको एफ भयो जस्तै सर्वेयरको TVSWFZPS हुन्छ 2, 6, 1, 20, 30 अनि 42 भनेपछि अर्को कति हुन्छ भन्दाखेरि 7 49 + 7 भनेको 56 हुने भयो पोइन्टिङ टुवार्ड्स द फोटोग्राफ रमेशले भन्छ This man of the son is only brother of my daughter, material grandfather. How much Ramesh related to the man in the photograph भनेको छ grandson in law भयो my daughter materials grandfather भनेको रमेश father in law my daughter material grandfather भनेको रमेश father in law भनेर भयो his wife father 29 a contractor can complete the road project in 30 days मा सक्छ भने after 10 days मा second contractor join together in the final in the 10 days how many long would the second contractor alone have taken भनेर भनेको छ त्यसलाई के भन्छ भन्दाखेरि 30 दिन भयो अर्को छ 30 मा स्टेटमेन्ट भनेको अल बीम आर कोलम सबै बीम चाहिँ के हुन् भन्दाखेरि कोलम हुन् अरे सोम कोलम आर स्ल्याब सोम के कोलमहरु चाहिँ के हो भन्दाखेरि सोम कोलम आर स्ल्याब भयो अल स्ल्याब आर फुटिङ भनेको के हुन्छ फुटिङ हुन्छ इफ द सेम फुटिङ आर कोलम if the सोम फुटिङ आर यदि सोम फुटिङ चाहिँ के हो भन्दाखेरि कोलम हो भने सोम फुटिङ आर कोलम हो भने अर्को सोम बीम आर स्ल्याब के बीम भनेको चाहिँ के हो भन्दाखेरि स्ल्याब हो अरे भनेपछि नो बीम एन्ड स्ल्याब विच कन्क्लुजन इज डाइरेक्टली फलो भनेको छ ओन्ली फर्स्ट अथवा आइदर सेकेन्ड र थर्ड चाहिँ फर्स्ट भनेको सोम फुटिङ आर कोलम भन्न सकियो त्यस पछाडि अर्को छ सेकेन्ड र थर्डमा सोम बीम आर स्ल्याब केही बीम स्ल्याब हुन सक्यो अथवा नो बीम स्ल्याब त्यो दुईटामा एउटा हुन सक्यो अथवा सोम फुटिङ आर कोलम भन्ने हुन सक्यो अर्को छ A civil engineer work 8 cm north east west north south भनेको 5 cm north then turn right and the walk 3 cm 5 cm गरो and turn right and walk 3 cm and turn right and again walk 5 cm 5 cm भयो 5 km भयो then turn left and walk 2 km फेरि turn left 2 km भयो what is the straight distance from the starting point भनेको छ starting point बाट straight distance भनेको 5 km रहेको छ what is the value replace then the matrix 8 बाट 8 1 6 3 4 9 अनि कति आउँछ भनेको छ 2 8 1 6 अनि 4 3 5 7 अनि 4 9 2 8 बाट 8 1 6 भनेपछि 8 15 पुग्यो 5 3 15 पुग्यो 4 9 ले 13 14 तीनटा एड गर्दा 15 पुर्याएको हो केही पनि हैन एजर10 भनेको के हुन्छ भने अ सस्पेन्सन ब्रिज हैज द केबल छ अरे दैट सस्पेन्सन ब्रिज हुन्छ दैट त्यसले के गर्छ भन्दाखेरि दैट फलो द प्याराबोलिक प्रोफाइल अन्डर द युडिएल भनेर भनेको छ त्यसपछि रिजन भनेको के हुन्छ भने अन्डर द युडिएल भर्टिकल फोर्स पर युनिट होरिजोन्टल लेन्थ इज कन्सिडर प्रोड्युसिङ द प्याराबोलिक स्लोप भनेको छ बोथ ए र आर भनेको ट्रु हुन्छ एन्ड आर इज करेक्टली एक्सप्लेन अफ द ए भयो ए र आर भनेको ट्रु भयो आर इज करेक्टली एक्सप्लेन अफ द ट्रु भयो यदि 15% अफ द ए प्लस बी इज इक्वल टु 20% अफ ए माइनस बी भयो द पर्सेन्टेज अफ द ए भनेको 15/100 इज इक्वल टु ए प्लस बी इज इक्वल टु 20/100 इज इक्वल टु ए माइनस बी हुन्छ अनि त्यहाँबाट गर्दाखेरि 7b इज इक्वल टु ए हुन्छ बी इज इक्वल टु ए/7 हुन्छ भनेको कति हुन्छ 700% हुन्छ
35मा थेडोलाइट एङ्गल प्लेनिमिटर थेडोलाइटले एङ्गल नाप्छ भने प्लेनिमिटरले एरिया नाप्छ अनि ब्यारोमिटरले प्रेसर नाप्छ अनि त्यसपछि पाइरोमिटरले टेम्परेचर नाप्छ 36मा अ कन्ट्र्याक्टर सबमिट द बिड 4वटा प्रोजेक्टमा प्रोबेबिलिटी अफ द विनिङ अफ द इच इन्डिपेन्डेन्ट भनेको 0.5 छ भने वाट इज द विनिङ एक्ज्याक्टली 3/4 भनेको चाहिँ कति हुन्छ भने 3/4 1/4 इनपुट भनेको 85 32 29 67 44 56 स्टेप 1 भनेको अड नम्बर आर इन्क्रिज बाई 1 सबै अड नम्बर चाहिँ इन्क्रिज बाई 1 भनेपछि 86 20 68 हुने रहेछ। त्यस पछाडि नम्बर आर रेन्ज इन द सेकेन्ड नम्बर अल नम्बर आर डिभिजेबल बाई 4 आर हाफ भनेपछि 4 त्यो हुन्छ भने चाहिँ द थर्ड अर्को छ वाट इज द थर्ड एलिमेन्ट इन द फाइनल एरेन्जमेन्ट थर्ड द नम्बर अफ एरेन्ज इन द डिसेन्डिङ अर्डर 85 67 भन्दा एकछिन है द डिसेन्डिङ अर्डर भनेपछि के भन्न सक्यो इनपुट छ अरे अल नम्बर आर अर्डर इन डिसेन्डिङ अर्डर मिन्स एरेन्जिङ द नम्बर द लार्जेस्ट टु स्मलेस्ट है डिसेन्ट छ भनेपछि लार्जेस्ट टु स्मलेस्ट भयो डिसेन्ट एसेन्ट भनेको सानोबाट ठुलो डिसेन्ट भनेको ठुलोबाट सानो अब ठुलोबाट 85 67 56 भनेपछि कुन आयो 85 67 56 भनेपछि 56 अझै थर्डमा भनेपछि के हुने रहेछ थर्ड नम्बर भनेको छ नि त थर्ड एलिमेन्ट भनेपछि डिसेन्डिङ भनेको ठुलोबाट सानो एसेन्डिङ भनेको सानोबाट ठुलो एसेन्ट भनेको सानोबाट ठुलो डिसेन्ट भनेको ठुलोबाट सानो डिसेन्ट भनेको डी सधैँ सुरुमा ठुलो आउँछ एसेन्ट भनेको ए सधैँ सुरुमा सानो आउँछ यसरी सम्झिने। त्यस पछाडि अर्को छ इफ द रेसियो अफ द एज अफ द ब्रिज एन्ड द एक्जोइनिङ टनल आर 5 इयर्स वा 3:1 भनेको छ B+5 अथवा T+5 भनेको 2/1 रहेको छ इफ द B+5 र T+5 भनेको चाहिँ कति रहेको छ भन्दाखेरि द रेसियो अफ द ब्रिज अफ द टनल 5 इयर्स अगो भनेको चाहिँ फेरि कति रहेको छ भन्दाखेरि 3/1 ब्रिज -5/3 त्यो दुईटालाई एरेन्ज गरेपछि अर्को के हुन्छ भने B-3T भनेको 10 हुन्छ अर्को हुन्छ B-3T भनेको -10 हुन्छ B-2T भनेको 5 हुन्छ अनि त्यो सल्भिङ गर्दाखेरि B को भ्यालु 35 आउँछ अनि A को भ्यालु चाहिँ कति आउँछ त T को भ्यालु 15 B को भ्यालु 35 आउँछ 35 भएर भन्न सक्यो। अर्को 39 सिभिल इन्जिनियर ग्रेजुएट अफिसर र PSC क्यान्डिडेटमा के मिल्छ भन्दाखेरि तीनटा गोलो एक आपसमा काटेको A train 20 meter long distance on the platform 30 meter long in 25 seconds how long it take to cross the station single pole अरे क्वेसनले के भनेको छ भने अ ट्रेन 200 मिटर लङ क्रसेस द प्लेटफर्म अफ 300 मिटर 300 मिटर लङ इन 25 सेकेन्ड देन हाउ लङ इट टेक द क्रस अ सेक्सनल सिङ्गल पुल भनेको छ लेन्थ भनेको 200 लेन्थ अफ द प्लेटफर्म 300 टाइम टु क्रस द प्लेटफर्म भनेको 25 सेकेन्ड भनेको छ वेन द करेस्पोन्डिङ प्लेटफर्म द ट्रेन कभर भनेको कति 200 मिटर र 300 मिटर भनेको 500 मिटर भयो स्पिड अफ द ट्रेन भनेको कति भयो 500/25 भनेको छ 500/25 सेकेन्ड भनेपछि 500/25 भनेको 20 मिटर पर सेकेन्ड भयो द क्रस अफ द सिङ्गल पोल ट्रेन वानली निड द कभर अफ द ओन लेन्थ भनेको 200 मिटर भनेपछि टाइम भनेको 200/20 भनेको कति हुन्छ 10 सेकेन्ड लाग्ने रहेछ 10 सेकेन्ड। एइसी एफएचजे केएमओ र पिआरटीमा के मिल्दैन एसी भनेको 135 एफएचजे भनेको 6 8 10 केएमओ भनेको 11 13 15 पिआरटी भनेको 16 18 20 भयो 42 द प्रोजेक्ट वर्थ अफ द नेपाली रुपी 10 करोड वाज ओरिजिनल स्केड्युल्स फर द 400 वर्किङ डे आफ्टर 100 डे ओन्ली 20% अफ द वर्क इज कम्प्लिट वाट इज द रिभाइज ड्युरेसन निडेड फर द सेम वर्क भनेको छ यो त अब 500 दिन भइहाल्यो
कसरी अरे 100जना अब प्रोजेक्ट नेपाली रुपिस 10 करोड चाहिँ ओरिजिनली स्केजुल्स फर 400 10 करोडको लागि 400जना वर्कर चाहिन्छ भने 118 मा चाहिँ कति ओन्ली 20% सक्यो अरे भनेपछि अब 20 पन चाहिँ 100 भयो 20 पन चाहिँ 100 भयो 5 कम्प्लिटली अब हाउ मच द वर्क बाइ द सेम वर्क भनेको कति 500 भयो 43 If 6 pump of the same capacity can drain a reservoir in 12 hours, how many hours will such pump takes to drain the 1.5 that reservoir भनेको 12 hours 12 hours 6 घण्टा pump of the same capacity can drain of the reservoir in 12 घण्टा how much of the hours will 9 such pump take to drain the 1.5 times the reservoir भनेको 12 hours statement all concrete must be cured at least 7 days which of the following statement directly constant this भनेको concrete cure for the 3 days should sufficient strength in the specific trial भनेर भन्न सक्छ 45 data interpolation in the survey of the 200 engineer and 20 are civil 90 are structurals and the 40 are both भनेको छ the number of neither civil or nor the structural भनेको कति हुन्छ भन्दाखेरि एउटा भनेको छ यता 120 भयो अर्को यता 90 भयो भनेपछि भने 40 120 80 मा 120 170 170 मा 200 घटाउँदाखेरि कति भने 30 भयो 30 भयो 51 for the simply supported beam of the span and the constructed load P at the center of the maximum deflection using Maclaurin method भनेको PL की 48 CI PL की 48 CI PL की 48 CI in a plastic analysis the fixed beam of the span under the central load P the collapse load is reached when the hinge form at the both end and the mixed span भनेको के हुन्छ भन्दाखेरि त्यता र त्यता अनि त्यो बीचको तीनटामा चाहिँ के गर्ने गर्छ त फर्म हुने गर्छ बोथ इन्ड र मिड स्प्यानमा भने 53 विच अफ द फलोइङ इज द करेक्ट एक्सप्रेसन फर द सेप फ्याक्टर अफ द रेक्टेङ्गुलर क्रस सेक्सन अफ द प्लास्टिक सेप भनेको 1.5 भयो 54 द स्टिफनेस फ्याक्टर के अफ द बिम एट द इन्ड वेन द इन्ड इज पिन्ड भनेको 3 I/L 3 I/L 3 I/L 55 in a slope deflection method the fixed in moment for the prop cantilever beam with the UDL W per unit width of the span and is fixed in D1 भनेको -WL square by 8 -WL square by 8 56 in trigonometric survey if the steep intercept is 1.5 meter multiplying constant भनेको 100 relative constant 0 छ भने the horizontal distance of the horizontal line of the side भनेको 1.5 into 100 भनेको 150 मिटर भयो 57 while adjustment the closed traverse using the body's compass rules the correction is applied at the each traverse is proportional to the length and the traverse leg length of that traverse leg 58 the place where the reading is taken is known as the station the place where the reading is taken is known as station the place where reading is taken भनेको स्टेसन हो र त्यो ठाउँ जहाँ रिडिङ इज टेकन फ्रम भन्दाखेरि द प्लेस वेयर ग्राउन्ड नै हो यार द प्लेस वेयर रिडिङ इज टेकन इज नोन स्टेसन 59 भनेको त इन द स्टेसन आउट अफ द सिम्पल सर्कल यहाँ चाहिँ अब प्लेस वेयर रिडिङ इज टेकन र प्लेस फ्रम वेयर रिडिङ इज टेकन भन्ने कुरा हुन्छ होला एउटा ग्राउन्ड स्टेसन चाहिँ हेर्नु पर्यो है इन द सेटिङ आउट अफ द सिम्पल सर्कुलर कर्व द Rankine deflection angle method uses the deflection angle that are cumulative and measured from the tangent at the point of the curvature that are cumulative and measured from the tangent at the point of curvature भनेर भनेको छ 60 मा the mass hole diagram of the bore pit and situation indicate when the diagram falls to the total cut less than that of total fill भनेर भयो 61 reciprocal leveling is primarily used to eliminate the combined effect of the curvature refraction and the collimation error across the wide obstacle भयो 62 in EDM the phase difference method measure the distance by comparing the phase of the modulated outgoing phase of modulated signal versus the vertical signal भयो which test is measure the resistance of the coarse aggregate to the mechanical wear by the application of the impact and the friction भनेको LAA test Los Angeles ablation test भयो the initial setting time of the OPC should not be less than 30 minutes भन्दा कम हुँदैन early strength gain up to 7 days भनेको tricalcium silicate early strength gain up to 7 days भनेको tricalcium silicate भयो 60 the Attenborough limit the test determined by the minimum
water cannot advance, the soils begins to fall under the own weight भनेको liquid limit भयो 67 bitumen penetration gate 80 र 100 indicate that the penetration at 0.821 cm भयो 68 which timber defect is caused by the rupture of the wood fiber in the radial direction due to the unequal longitudinal shrinkage भनेको short shake SHORT short shake होइन स्टार सेक है which timber defect is caused by the rupture of the wind fiber in radial direction due to the unequal longitudinal shrinkage भनेको स्टार सेक हुन्छ according to the IS 456/2000 the RCC structure exposed in the moderate environment condition the minimum cement content भनेको 300 kg per meter cube 300 kg per meter cube 70 मा the workability of the face concrete is must according to the measure by which the test were very low slump 0 देखि 25 the concrete simple भनेको VB consistometer test VB consistometer test भयो 71 भनेको pre-state concrete in the pre-state primarily eliminate the tensile stress in the concrete under the service load भयो 72 भनेको which admixture acted the forming of the manometer film around the cement particle causing electrostatic repulsion and the reduction of the water demand without affecting the setting significantly भनेको super plasticizer 73 in the concrete mix design the IS method the target mean strength determined by using FCK plus 1.65 FCK plus 1.65 yes by 74 Terzaghi one dimensional control theorem assume that flow of the pore water pressure obey the Darcy law of the soil homogeneous and fully saturated load applied instantaneously 75 which of the following soil classification indicate the highest bearing capacity under the general shear failure भनेको dense gravel with a small amount of silt dense gravel with a small amount of silt by 76 the liquefaction potential of the saturated sandy soil is most influenced by which combination low relative density and high cyclic shear stress the liquefaction potential of the saturated sandy soil is most influenced by which combination भनेको छ low relative density and the high cyclic shear stress ratio in Nepal, the main central thrust MCT separate which of the two geological zones lesser Himalaya and higher Himalaya 78 the new Austrian tunneling method NATM relies on primarily on which principle mobilization surrounding rock mass strength through the control deformation and shortcrete landing contour deformation shortcrete landing 79 भनेको for the sandy soil with the relative density dr भनेको 0.6 Emass भनेको 0.8 and the Emin भनेको 0.4 which are the what is the ratio of the soil भनेको dr भनेको Emax minus Emax minus Emin भनेर भन्न सक्यो 0.6 0.6 minus 0.8 minus E by 0.8 minus 0.4 E is equal to 0.56 in CPM free float the amount of the time by which an activity can delay without affecting the early stand of any succeeding activity in CPM free float भनेको the amount of the time by which the activity can delay without affecting the early stand of any succeeding activity 81 under the Nepal public procurement regulation to imbalance system is used which of the following procurement भनेको छ consulting service where the technical quality is evaluated separately from the pipe consulting service where technical quality is evaluated separately from the pipe भयो optimistic time भनेको 4 mostly time भनेको 7 pessimistic time भनेको 16 TE त्यस पछाडि एक्सपायरी टाइम भनेको 4 + 7 = 28 + 16 / 6 भनेको छ त्यहाँबाट 48 / 6 भनेको 8 छ सिग्मा भनेको 16 - 4/6 भनेको छ 6 दुनी 12 2 भनेपछि भेरिएन्स भनेको चाहिँ के हो सिग्माको स्क्वायर भनेको कति हुन्छ 4 हुन्छ 53 भनेको द डिस्प्युट एक्जिक्युसन बोर्ड द FIDC condition of conduct preliminary intended provide the real time dispute and resolution during the project evaluation to avoid the formal arbitration to avoid the formal on value analysis मा चाहिँ के हुन्छ भन्दाखेरि cost of the PI भनेको CPI भनेको cost performance index less than 1 over budget schedule performance index less than 1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि behind schedule हुन्छ in ISO 9001 quality management system is based on the which of the fundamental principle applied in the construction quality assurance plan भनेको छ process approach and the risk based thinking भएर भयो 36 मा हुन्छ नेपाल Department of the Road are the analysis dry wood is calculating by which inline motor refer to the volume reduction of the dry materials when mixed together the volume reduction of the dry materials when mixed together
While preparing the BOQ, day work interim are included in the cover unforeseen minor work that cannot be measured precisely or the paid based on the input due भनेर PTET स्टेट ल्यान्ड मेथड भनेको चाहिँ के हुन्छ ओरिजिनल भनेको 50 लाख छ अरे स्यालेज 5 छ अरे लाइफ 45 छ भने 50 माइनस 5 डिभाइड बाई 45 भने चाहिँ 1 लाख पर इयर चाहिँ एनुअल डिप्रिसिएसन हुन्छ 89 भनेको द पर्फर्मेन्स स्पेसिफिकेसन डिफर फ्रम द पर्सपेक्टिभ स्पेसिफिकेसन इन द्याट इफ द स्पेसिफाइड द इन रिजल्ट आउटपुट वर्क मस्ट बी achieved without dictating the method भयो 90 cube rule prismatic prismodal formula for the volume calculation is most appropriate for the irregular prismodal volume corrected for the curvature and the intersection भयो first angle projection the object front view is placed on the plane opposite to the observer first angle projection in object front view is placed on the plane opposite to the observer भयो 92 for the school building the Nepal the minimum clearance height of the classroom NBC should be 3 meter हुने गर्छ 93 मा भनेको छ an isometric drawing of the cube with the edge length centrally represent all edge the foreshortened to 0.816 to 30 degree to the horizontal भन्न सक्यो in the structural drawing T12 150 center to center the slab means the 12 mm diameter high yield bar of 150 center to center spacing 95 if the distance range it increase benefit cost ratio भनेको डिक्रिज हुन्छ डिस्काउन्ट रेट बढ्यो भने बेनिफिट कस्ट रेसियो घट्छ 96 IRR of the project is best describe the distance rate at which net present value of the all class flow equal to the 0 in IRR of the project the best describe the distance rate at which the net present of the all class flow equal to 0 97 मा चाहिँ in engineering economic sensitivity analysis is compared to out of the preliminary to access the project visibility net present value or benefit cost ratio change with the variation in the key uncertain parameter 98 under the NEC Act 2055 which of the following is mandatory condition for the engineer to practice the chartered engineer in Nepal भनेको छ registration with NEC and obtaining a valid NEC membership भयो त्यस पछाडि हस्पिटल बिल्डिङ चाहिँ क्याटेगोरी 3 हस्पिटल बिल्डिङ भनेको क्याटेगोरी 3 कन्फ्लिक्ट अफ इन्डेक्स अफ द प्रोभिजन under the code of the ethics of the professional engineer preliminary provided accepting the gift or the benefit that could compromise the professional judgment or in independence यसरी हाम्रो 100 वटा क्वेशन सकियो